गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हिमाल पहाड तराई विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई सुरक्षा दिन उपस्थित हुनुभएका सुरक्षाकर्मी राष्ट्र सेवकज्यूहरू, म सर्वप्रथम यहाँहरू सबैले डाक्टर गोविन्द केसीको अभियानमा एकीबद्धता प्रकट गरिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी नेपालको मुटु काठमाडौँमा, काठमाडौँको पनि मुटु बानेश्वरमा उभिएका छौँ र बानेश्वरमा उभिएर यी सांसदहरूको मुटुमा ढ्याङ्ग्रो बजाउँदैछौँ। अब कसको नैतिक साहस हुन्छ यहाँ माफियाको पछाडि लाग्ने? यदि अझै पनि माफियाको पछाडि लाग्नुहुन्छ, माफियासँग साठगाँठ गर्नुहुन्छ, गोविन्द केसीका मागहरूलाई च्यातचुत पार्ने काम गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ भने अब तपाईँहरू बढारिनुहुन्छ। अब हाम्रो अभियान तपाईँहरूको कालो धन खोज्ने तर्फ उम्कुनेछ। तपाईँहरूसँग त्यति शक्ति छैन, तपाईँहरूको ऐसियत हामीले देखेको छ। जो हिजो लोकमानसँग लुरु लुरु पर्ने एक शब्द बोल्न नसक्नेहरू हो तपाईँहरू। लोकमानलाई ढाल्ने मास हो यो, लोकमानलाई ढाल्ने जनता हो यो। लोकमानसँग लुरु लुरु पर्ने सांसदहरू, तथाकथित स्वार्थ समूहका परिवारहरू, माफियाका लोकका साकरहरूलाई हामीहरूले परास्त गरिसक्छौँ। हाम्रो यो शान्तिपूर्ण अभियान हो, हामीहरू हिंसा गर्दैनौँ। हाम्रो यो नैतिकताको लडाइँ हो, हाम्रो यो सुशासनको लडाइँ हो। अब किता क्लियर गर्नुहोस्, तपाईँहरू गोविन्द केसीको पछाडि लाग्नुहुन्छ कि माफियाहरूको पछाडि लाग्नुहुन्छ? तपाईँसँग स्वतन्त्रता छ, माफियासँग लाग्ने भए पनि लाग्नुहोस्, तर देशको परिणाम भोग्न तयार हुनुहोस्। होइन भने आउनुहोस्। गोविन्द केसी यो देशका दुखी गरिब दूरदराजका मानिसहरूको लागि लडिरहनु भएको छ। हामी उहाँको अभियानमा ऐक्यबद्धता प्रकट गरिरहेका छौँ। तपाईँ यदि राजनीतिक प्राणी हो, जनतालाई न्याय दिनको लागि, जनतालाई सेवा गर्नको लागि राजनीतिमा आउनु भएको छ भने गोविन्द केसीको यो आन्दोलनमा सरिक हुनुहोस्। अघि नै पनि केन्द्रमा रहनुभएका दुईजना व्यक्तित्वहरूको नाम लिनुभयो, सुरेन्द्र भण्डारीले, नारायण काजी श्रेष्ठ र गगन थापा। अब नारायण काजी श्रेष्ठ र गगन थापाहरू पनि यो आन्दोलनमा सरिक हुनुपर्छ। तपाईँहरूलाई हामी आह्वान गर्छौँ, यो नागरिक अभियानमा तपाईँहरू सरिक हुनुहोस्। होइन भनेदेखि शङ्काको सुविधा धेरै दिने छैनन् जनताले। तयार हुनुहोस्। पार्टीभित्र पनि असल मान्छेहरू हुनुहुन्छ, तर तपाईँहरू चुप लाग्नुभयो भनेदेखि यी माफियाका भरियाहरू हामी हुन्छन्। जनतालाई शोषण गर्छन्, राज्यको स्रोत साधन दोहन गर्छन्। यिनीहरूले आफ्नो पेट भर्छन्, यिनीहरू कहाँ कहाँ जान्छन्, के गर्छन्, तर हामीलाई दरिद्र बनाएर छाड्छन्। केही काम गरिरहेका छन् अहिले। यो आवाज अब गोविन्द केसीले बोलिरहनु भएको छ, हामीले बोलिरहेका छौँ। तपाईँ राजनीतिक प्राणी हो भने तपाईँले किन नबोल्ने? कि होइन भने हामी व्यापारी हौ, हामी माफिया हौ, हामीलाई पैसा चाहिएको छ भन्नुहोस्, कमाउनुहोस्। सुरक्षा तपाईँको जीव ज्यानको सुरक्षा, जीवधनको सुरक्षा गर्नको लागि सुशासन चाहिन्छ। सुशासनको लागि किन आउनुहुन्न तपाईँहरू? किन सुशासन भत्काउनुहुन्छ? किन भ्रष्टाचारीहरूको सेवा गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई हामी चुनौती दिन चाहन्छौँ र तपाईँहरूलाई अब हामीले बढार्नेछौँ, तपाईँहरूलाई हामीले बढार्छौँ। आज चाहिँ धादिङको किसानले आफ्नो उत्पादनको मूल्य पायो कि पाएन, त्यहाँको सांसदलाई थाहा छ कि छैन यो कुरा? त्यहाँको सांसद यो किसानसँग सरी सस्तोमा खरिद गर्न ल्याएको चिज काठमाडौँमा सँगै जोडिएको जिल्लामा ल्याएर बेच्दा कति नाफा खाइरहेछ बिचौलियाले?
भएको पछिमा लागिरहनु भएको छ, हामीले देखिरहेका छौँ। काठमाडौँबाट धादिङ जाँदाखेरि यो बाटो कति ठाउँ बिग्रिएको छ तपाईँलाई थाहा छ? तपाईँका मुद्दा होइन, तर तपाईँ ती मुद्दाहरूलाई छोडेर माफियाको फरिया बनिरहनु भएको छ, नेपाली जनताले देखिरहेको छ। तपाईँले यो विधेयकमा संशोधन गर्नको लागि हालेका प्रस्तावहरू पनि हामीले हेरेका छौँ, र यो ऐतिहासिक दस्तावेज हो। तपाईँले जनताको मत ल्याएर यहाँ कसको सेवा गरिरहनु भएको छ? नेपाली जनताले देखिसके, इतिहासको रेकर्डमा यो अङ्कित भइसक्यो। तपाईँको जिल्लामा भूकम्प पीडितहरूको पनि समस्या छ, तपाईँको जिल्लामा छुवाछुतको समस्या छ, गरिबीको समस्या छ, त्यहाँ सुत्केरीहरू चाहिँ उपचार नपाएर मरिरहेका छन्, सिटामल खाएर मरिरहेका, खान नपाएर मरिरहेका छन्। तिनीहरू तपाईँको मुद्दा परेनन्, तर माफियालाई कसरी नाफा दिलाउने, कसै आफै माफिया बन्ने भन्नेतर्फ लागिरहनु भएको छ भने खबरदार, तपाईँलाई अब जनताले त्यसै गरी हेर्नुहोस्। गौतहटमा आज के समस्या छ? गौतहटमा कति बालबालिकाहरू सडक, एउटा भत्केको सडक खाल्दा खुल्दीमा डुबेर मरे, चार चारजना मरे। त्यो मुद्दा बनेन तपाईँ सांसदलाई, तर चाहिँ कसरी मुनाफा आर्जन गर्ने, स्वास्थ्य सेवालाई पनि कसरी माफियाहरूको एक छत्र बनाउने, माफिया राज चलाउने भनेर लाग्नुहुन्छ, तर त्यो तपाईँको जिल्लाको तपाईँको आफ्नो कन्स्टिचुएन्सीको मुद्दा बनेन, ती गरिब जनताहरूको मुद्दा। तपाईँहरू गरिबको पक्षमा, आम दुखीहरूको पक्षमा लाग्ने कि माफियाहरूको पक्षमा लाग्ने? माफियाहरूको पक्षमा लाग्ने भए लाग्नुहोस्, बाटो खुला छ, त्यसको परिणाम पनि भोग्नु होला। आज तराईमा पहाडी छ, पहाडमा पहिरो छ, त्यहाँका जनताहरूले पक्कै पनि सम्झिरहेका होलान् डाक्टर गोविन्द केसीलाई। आज तराईका जनताले डाक्टर गोविन्द केसीलाई सम्झिरहेका छन्। चाहे डाक्टर केसी अनसन नबसेको भए अहिले उनी त्यहाँ पुगिसकेका हुन्थे तराईका जिल्लाहरूमा। पहाडी पीडितहरू छटपटाइरहेका छन्, पहाडमा पहिलो पीडितहरू छटपटाइरहेका छन्, गोविन्द केसी त्यहाँ पुगेका हुन्थे। ती जनताहरूले गोविन्द केसीलाई पक्कै सम्झिरहेका छन्, तर त्यहाँका जनताहरूले आफ्नै प्रतिनिधि भनिएका यी स्वार्थ समूहका भरियाहरूलाई सम्झेका छैनन्। यो हामीले देखेनौँ, स्वार्थ समूहका भरियाहरूले अरू त्यहाँ जाने सहयोग मा कसरी कमिसन खान सकिन्छ भनेर यी माफियाहरूसँग मिलेका हुन सक्छन्, त्यो कुराको पनि हामीले पर्दाफास गर्नुपर्छ। त्यस कारणले अहिले जे जति धोकाधडी भइरहेको छ, सकारात्मक पहलकदमी हुँदाहुँदै पनि माथेमा आयोगको प्रतिवेदन लागू गर्नको लागि पहलकदमी हुँदाहुँदै पनि जसरी स्वार्थ समूहहरू एक ठाउँ भएर यसलाई लागू गर्न नदिने र यो प्रक्रियाको केन्द्र बिन्दुमा रहेर असल काम गरिरहेकाहरूलाई घेराबन्दीमा पार्ने काम गरिरहनु भएको छ, अब खबरदार, अब राम्रो काम गर्ने पात्र कोही छ भने त्यसको सुरक्षा हामीले लिन्छौँ। तपाईँ त्यो पार्टीभित्र पनि विद्रोह गर्न तयार हुनुहोस्, राम्रो कुरालाई राम्रो भन्नुहोस्, खराब कुरालाई खराब भन्नुहोस्, र आउनुहोस् अब सुशासनको लागि लडाइँ लडौँ, माफियाहरूसँग नझुकौँ, यो आन्दोलनमा सधैँ गुनुहोस्। गोविन्द केसीको सपना भनेको पनि त्यही हो, उहाँको सपना मिडिया मेडिकल क्षेत्रबाट सुरु गर्नु भएको छ, तर देशभरि सुशासन कायम गर्नको लागि थालेको अभियान हो। यो अभियानमा सधैँ गुनुहोस्, देशव्यापी रूपमा जनताहरू जागृत भएका छन्, आउनुहोस् यसमा, यसमा सरिक हुनुहोस्, यो पवित्र काममा सरिक हुनुहोस्। सुशासन नभएसम्म विकास हुन सक्दैन, त्यस कारणले सुशासनको लागि र आम दुखी गरिब जनताहरू, दूर दराजका जनताहरूको न्यायको लागि यो आन्दोलनमा सरिक भएर यसलाई सफल बनाउन मद्दत गर्नुहोस्, यही नै हाम्रो आग्रह छ। यो आग्रह यहाँहरूले मान्नुहुन्छ ठिक छ, मान्नुहुन्न भनेदेखि यो मासबाट नयाँ नेता जन्मिन्छ, त्यसले नेतृत्व गर्छ, अब राज्य प्रणालीको केन्द्रबिन्दुमा यस्तै मासबाट उत्पत्ति हुने नेता रहनेछ, त्यहाँ त्यसले न्याय गर्नेछ, यी भ्रष्टहरूलाई किनारा लगाउनेछ, कालो धन थुपार्नेहरूलाई जेल हाल्नेछ। यति भन्दै मेरो आफ्नो पढाइ यही समाप्त गर्छु, धन्यवाद।